नमस्कार साथीहरू, आजको स्पिडोमा खल्ती एकाउन्टमा मोबाइल ब्याङ्किङबाट पैसा कसरी हाल्ने, खल्ती एकाउन्टमा पैसा कसरी पठाउने अथवा खल्ती एकाउन्टमा मनी लोड कसरी गर्ने। यदि तपाईँहरूसँग मोबाइल ब्याङ्किङ छ र मोबाइल ब्याङ्किङमा भएको पैसा खल्ती एकाउन्टमा पठाउन जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सन होला साथीहरू। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला। आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा खल्ती वालेटमा पठाउनको लागि जस्तै यसमा सुन्छ, सुरुमा म तपाईँहरूलाई आफ्नो खल्ती एकाउन्टमा भएको ब्यालेन्सेस सो गर्न गरेको छु, तपाईँहरूलाई देखाउन गरेको छु। यसमा सँगसँगै मैले खल्तीलाई ओपन गरेको छु। ओपन गरिसकेपछि यसमा सँगसँगै खल्ती एकाउन्टमा मेरो अहिले 47 रुपिज रहेको छ। म यसमा मोबाइल ब्याङ्किङबाट यसमा लोड गरेर देखाउनेछु, पैसा पठाएर देखाउनेछु। जस्तै यसमा सँगसँगै त्यसको लागि तपाईँहरू सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा लगइन हुनुपर्ने हुन्छ। लगइन हुनको लागि यसमा तपाईँहरूले मोबाइल ब्याङ्किङ लिने बेला राखेको नम्बर राखेर यसमा आफ्नो पासवर्ड राखेर सजिलैसँग यसमा लगइन हुन सक्नुहुन्छ। जस्तै यसमा सँगसँगै म फिङ्गरबाट यसमा लगइन हुन गइरहेको छु। यसरी लगइन हुनुहोला। लगइन भइसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा सँगसँगै विभिन्न किसिमको अप्सनहरू रहेको छ। तपाईँहरू यसरी स्क्रल डाउन गर्दै सजिलैसँग लोड वालेटमा जान सक्नुहुन्छ। नत्र तपाईँहरू यसमा सँगसँगै एउटा पेमेन्ट भन्ने अप्सन रहेको छ, जस्ट त्यसमा टच पेमेन्टमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा सँगसँगै विभिन्न किसिमको अप्सनहरू रहेको छ। तपाईँहरूले सुरुमा तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा खल्ती वालेटमा पठाउनको लागि यसमा नसक्छ लोड गर्नको लागि जस्तै यसमा लोड वालेट भनेर दिएको छ, त्यसमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा नसक्छ दुईवटा अप्सन रहेको छ। यदि तपाईँहरू आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा ई सेवामा पठाउनको लागि फर्स्ट अप्सनलाई तपाईँहरू चुज गर्न सक्नुहुन्छ, यदि तपाईँहरू आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा खल्ती एकाउन्टमा पठाउनको लागि जस्ट खल्तीलाई यसरी तपाईँहरूले टच गर्नुपर्ने हुन्छ, टच गर्नुहोला। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, यसमा नसक्छ तपाईँहरूले एमाउन्ट राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यसमा 50 रुपिज राखेको छु, यसरी तपाईँहरू राख्न सक्नुहुन्छ। मैले यसमा नसक्छ तपाईँहरूलाई सिकाउनको लागि यसमा 50 रुपिज राखेको छु। राखिसकेपछि खल्ती आइडी भनेको छ, यसमा तपाईँहरूले खल्ती आइडी जुन नम्बर यसमा राख्नुपर्ने हुन्छ राख्नुहोला। जस्तै म यसमा नसक्छ राख्न गरेको छु, यसरी राख्नुहोला। राखिसकेपछि रिमार्कमा केही दिन सक्नुहुन्छ, जस्तै मैले पेमेन्ट भनेर दिएको छु, जस्ट प्रोसिडमा टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ, जस्तै यसमा सक्छ प्रोसिडमा टच गरेर यसमा आफ्नो ट्रान्जेक्सन पिन अथवा तपाईँहरूको फिङ्गर छ भने फिङ्गर राखेर सजिलोसँग तपाईँहरू यसमा सजिलोसँग आफ्नो यसबाट ब्यालेन्स पठाउन सक्नुहुन्छ खल्ती वालेटमा। जस्तै यसमा सक्छ यसबाट मैले यसमा सक्छ मैले यसमा आफ्नो फिङ्गरलाई राखेको छु। राखिसकेपछि पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। अब म यसमा सक्छ खल्ती वालेटमा जान गइरहेको छु। जस्तै यसमा सक्छ खल्तीलाई मैले यसमा ओपन गरेको छु। ओपन गरिसकेपछि अहिले यसमा सक्छ 97 भनेर यसमा ब्यालेन्स चाहिँ आइसकेको छ। यसरी तपाईँहरू सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङमा भएको पैसा खल्ती वालेटमा पठाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सन होला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला।